हरि ओम। श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। अत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। सम्यग् श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे। सम्यग् महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनम् कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनम् वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओम। सहनाववतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम। शान्तिः शान्तिः शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त परम वंदनीय महाभागवत वृन्दहरू, परम भागवता भक्तिमती आमाहरू एवं श्रीमद् भागवत भक्ति रसका रसिक समस्त विद्वित्सु शुश्रूषु जिज्ञासु सज्जन वृन्दहरू, हामी श्रीमद् भागवत महापुराणको स्वाध्यायका क्रममा पंचम स्कन्धमा मनु महाराजको वंशावलीको अनुसन्धान गर्दैछौँ। हामी हिजो हामी यस्तो प्रसङ्गमा पुग्यौँ कि महाराज श्राद्धदेव मनुका वंशावलीको वर्णन आयो। उहाँका 10वटा छोराहरू भए, 2टा प्रसद्र र कवि विरक्त भई बक्सियो। अरू अमुक अमुकबाट अमुक अमुक भए भन्दै चर्चा हुँदै विकुक्षी
प्रसङ्गबाट हामी पुग्नलाई 17 श्लोकमा पुगेका छौं। 16 श्लोक सकिएको छ। 17औं श्लोकबाट हामीले प्रारम्भ गर्दछौं। 9औं स्कन्धको 6ठा अध्याय र पनि प्रसङ्ग जोड्नको लागि महाराज इक्ष्वाकुले छोराले एउटा थोरै गल्ती काम गर्नुभयो। विकुक्षीले, हिजो हामीले सुन्यौं, विकुक्षीलाई पिताश्रीले यज्ञ अष्टका श्राद्धको लागि योग्य वन्य पदार्थ खोजेर ल्याऊ भनी बक्स्यो। वन्य पदार्थ हो, मृगहरूलाई लिएर आऊ भनेको अर्थ मृग्यते इति, खोजेर ल्याउने कन्दमूलहरू। अभावमा कर्मलोभ गर्न हुँदैन भनेर त्यहाँ कहीँ बताएको होला। त्यस्तो न वा उवेतन म्रियसे न ऋष्यसे इत्यादि वेद मन्त्रका आधारमा वैदिकी हिंसालाई हिंसा भनिएको छैन। वेदले विधान गरे अनुसारको हिंसा गरेर देवपितृलाई अर्पण गर्दा जसको प्राण वियोग भएको हुन्छ त्यो व्यक्ति त्यो निहीन योनि भन्दा उत्तम योनिलाई प्राप्त गर्दछ। तिमीले ओढेको यो पुरानो कम्बल, यो जर्जर भएको कम्बल, जताततै छिद्र भएको कम्बल मलाई देऊ। मैले तिमीलाई यो अत्यन्त नयाँ पर्याप्त मात्रामा तिमीलाई ओढ्न पुग्ने चिरन्तन तिमीले उपभोग गर्न मिल्ने खालको मैले तिमीलाई कम्बल दिन्छु भन्दा जसले पनि साट्न मान्दछ। जो बिल्कुल काम नलाग्ने जर्जर भएको छ त्यसलाई अब विसर्जन गर्न मात्रै बाँकी रहेको छ, त्यस्तो पदार्थसँग राम्रो पदार्थ साट्न जसले नि मान्दछ त्यस्तै झैं शास्त्रले भने अनुसार निहीन योनिमा, पशु आदि योनिमा रहेका ती प्राणीहरूलाई जो मेध गरिन्छ शास्त्रका विधानले, वैदिक विधि अनुसार, त्यसमा यदि मेध गरिए पनि, कर्मलोभ नगर्नको लागि मेध गरे पनि शास्त्रले विधान जहाँ जुनलाई जसरी गर्न भनेर विधान गरेको छ त्यस अनुसार गरिएका खण्डमा त्यो जन्तुले त्यो तत्कालको योनि भन्दा राम्रो उत्तम योनि प्राप्त गर्दछ। तपाईको यो पुरानो घर घडेरी अब यहाँ हजुरलाई बस्न योग्य छ, यो पहिरो परेको सबै पहिरो गएको छ, हजुरलाई अब त्यहाँ नयाँ ठाउँमा हामीले सरुवा गराउँदछौँ भन्दा जसले नि मान्दछ, उपयुक्त पर्याप्त वातावरण अनुकूल भएको त्यस्तो चिजलाई स्वीकार गर्दछ। जस्तै त्यस्तै नै यदि मानिलिउँ कि हो, तर भागवत धर्ममा अवगाहन गरेका व्यक्तिलाई त्यो स्वीकार गर्न गाह्रो हुन्छ र प्रकारान्तरले त्यसलाई प्रस्तुत गरिन्छ। जे होस्, उनले ढुँडेर खोजेर लिएर आए। लिएर आएकामा बाटामा थकान भएको हुनाले, शरीर अत्यन्त गलेको हुनाले, भोक प्यासले हात्तिएका हुनाले स्मरण रहेन उनलाई कि यो अष्टका श्राद्धलाई अर्पण गर्ने पवित्र प्रसाद हो, पवित्र वस्तु हो भन्ने बिर्सनु भयो र त्यसमध्ये एउटालाई खानुभयो, बाँकी रहेको ल्याएर निवेदन गर्नुभयो। त्यसले गर्दा त्यो शेष भयो, उच्छिष्ट भयो, पूरा भयो। उनको पूरा भनेको बाँकी। अनि ल्याएर वशिष्ठका सामने, पिताजी सहित वशिष्ठका सामने त्यो अष्टका श्राद्धमा उपयोग गर्नको लागि त्यो ल्याएको पदार्थ दिँदा वशिष्ठले थाहा पाउनुभयो यो त दुष्टम एतद् अकर्मकम, यसमा यो अर्पण गर्न योग्य छैन भनिसकेपछि अनि उनलाई पिताश्रीले कर्मलाई परित्याग गरेको विधिहीन भएका छोरालाई देशबाट निष्कासन गर्नुभयो। यो हामीले सुन्यौं। अनि यिनी महाराज वशिष्ठका साथमा भगवानको मन्त्र जप्दै योगी हुनुभयो। अब पिताजी जानुभयो, यिनै विकुक्षीले यो पृथ्वीको शासन गरिबक्सियो, अपराधको प्रायश्चित्त गरिबक्सियो। यहाँ नभने पनि पितरुपरते भ्यत्य विकुक्षी पृथ्वी मिमां शासद इजे हरिम यज्ञ ससाद इति विश्रुतः। यिनै विकुक्षीले पृथ्वीको शासन गरिबक्सियो र उनको नाम ससाद भयो। एउटा अर्को ससाद भनेको सस भनेको
खरायोलाई अथवा वन्य त्यो कन्दमूल फल विशेष जो श्राद्धमा प्रयोग गर्नुभएर पिताजीद्वारा मगाइएको पदार्थलाई खाएको हुनाले पनि नाम उनको ससाद रह्यो। उनका छोराको नाम थियो पुरञ्जय। विकुक्षीका छोराको नाम पुरञ्जय। पुरञ्जय कसरी नाम रह्यो भन्दा यिनले इन्द्रलाई घोडा बनाएर अनि बसाह बनाएर इन्द्रलाई वाहन बनाएर अनि इन्द्रको गर्दनमा बसेर लडाई लडेर असुरहरूलाई जितेको हुनाले यिनको नाम पुरञ्जय पनि भयो अनि काकुत्स्थ पनि रह्यो। ककुत्स्थ ककुत स्थित ककुत्स्थ त्यही वंशकाहरू पछि गएर काकुत्स्थ भगवान रामलाई नै काकुत्स्थ वंशमा अवतार लिइबक्सेको भनेर काकुत्स्थ भनिन्छ। त पुरञ्जयस्तस्य सुत इन्द्रवाह इति त ककुत्स्थ चाप्युक्त श्रुण नामानि कर्म भी उनको नाम कर्मका अनुसारमा पुरञ्जय अनि काकुत्स्थ रहेको हो, ककुत्स्थ रहेको हो। कस्तो त माने कुनै बेलामा प्रलयकालीन भयंकर युद्ध भयो। प्रलयान्त प्रलय तुल्य त्यस्तो भयंकर युद्ध भयो देवदानवहरूको, जसमा देवताहरूले सहायताको लागि यिनै पुरञ्जयलाई प्रार्थना गरिबक्सियो। दैत्यहरूदेखि पराजित भएका देवताहरूले उनलाई वर्ण गरे, स्वीकार गरे, हजुर हाम्रा सेनापति बनिबक्सियोस्, हामीलाई विजय लक्ष्मी प्राप्त गराइबक्सियोस् भनेर उनीहरूले उनीमा भएको कुनै अद्वितीय पराक्रम विशेषलाई उनीहरूले अनुसन्धान गरेर उहाँलाई प्रार्थना गरे। उहाँले स्वीकार गर्नुभयो। वचनात् देवस्य विष्णुर्विश्वात्मनः प्रभो वाहनत्वे व्रतस्तस्य बहुवेन्द्रो महावृषः। भगवानको आज्ञाले उनले स्वीकार गरे अनि त्यसमा वाहन रूपमा इन्द्रलाई उहाँले रोज्नुभयो। इन्द्र मेरो वाहन बन्न पर्दछ यो विजय प्राप्त गर्नको लागि। अनि उनलाई लज्जा लाग्यो। अब के गरे त महावृष विशाल साँडे बसा बन्नुभयो र त्यो बसाका काँधमा रहेर लडाई लड्नु भएको हुनाले उनको नाम ककुत्स्थ रहेको हो। ससन्नद्धो धनुर्दिव्यम आदाय विशिकाञ्चितान् स्तूयमान समारूह्य युत्सु ककुतिस्थितः। सबैद्वारा प्रार्थना गरिएका यिनी विकुक्षी बसाहका रूपमा रहेका देवराज इन्द्रका गर्दनमा काँधमा बसेर लड्नुभयो। त्यस हुनाले उहाँको नाम ककुत्स्थ रहेको। ककुत स्थित ककुत्स्थ, ककुत भनेको काँधमा। अनि तेजसाप्यायितो विष्णु पुरुषस्य परात्मनः प्रतीच्यां दिशि दैत्यानं निर्णत तेजसै पुरम्। देवताहरूले सहित भएर भगवान विष्णुको तेजले अत्यन्त आप्लावित भएका यिनी ककुत्स्थले विकुक्षीले के अरे विकुक्षीका छोरा पुरञ्जयले है विकुक्षीका छोरा पुरञ्जयले ती असुरहरूको पुरीलाई अट्याक भन्छन्, के भन्छन् त्यसलाई, अर्थात् आक्रमण गर्नुभयो, घेराबन्दी गरेर स्वाधीन गराउनु भयो। परास्त भए दैत्यहरू। त्यति बेला भयंकर युद्ध हुन्छ। तैस्तस्य यहाँबाट हामी प्रारम्भ गरौं 17वां श्लोकबाट। तैस्तस्य चाभूत प्रधनम तुमुलम लोमहर्षणम यमाय भल्लहि अनयत दैत्यान एभिययुर्मृधे। ये अभिययुर्मृधे तस्य ती पुरञ्जयको ककुत्स्थको तहि तुमुलम लोमहर्षणम प्रधनम च अभूत। अत्यन्त तुमुलम भनेको भयंकर, लोमहर्षणम रोमाञ्चित रोमाञ्चकारी, प्रथनम भनेको युद्ध भयो। जसमा ती युद्धको अभिमुखमा आए जो ये अभिययु लड्नको लागि जो सामने यिनी पुरञ्जयको अगाडि आए तिनीहरूलाई यमाय भल्लहि अनयत। भल्लै भालाद्वारा प्रहार गरेर यमाय अनयत यमराजका सन्निधिमा पठाइदिनु भयो। जीवित सजीव यमराजको उपहार गराइदिबक्स्यो भनाइको अर्थ, अर्थात् सबै परास्त भए। सजीव नै यमराजका सामने पठाइदिनु भयो। जिउँदै यमराजलाई देख्यो उनीहरूले भनेको अर्थ। अर्थात् अत्यन्त पराक्रमी महाराज
ककुत्स्थ वैभक्षिन्थ्यो पुरञ्जय। तस्येषु पाताभिमुखम युगान्ताग्नि विवोलमनम विसृज्य। अब इसको 17वां श्लोक को अन्वय। तहि तस्य लोमहर्षणम तुमुलम प्रधनम च अभूत। ये मृधे अभिययुः दैत्यान् भल्लहि यमाय अनयत। तहि ती दैत्यहरूका साथमा तस्य तुमुलम, तस्य ती पुरञ्जय को तुमुलम लोमहर्षण अत्यन्त भयंकर रोमाञ्चकारी, अनि वीरहरूलाई त्यो लड्न पाउँदा एकदम वीरताका साथमा रोमाञ्चित भए। त्यस्तो रोमाञ्चकारी अत्यन्त साहसी प्रथनम अभूत युद्ध भयो। जुन युद्धमा मृधे, त्यो युद्धमा ये अभिययु जो सामने आए लड्न भएर भागेका त भागे। ती दैत्यान भल्लहि यमाय अनयत। भालाद्वारा ती सामने आएकालाई जिउँदै यमराजका सन्निधिमा पठाइदिनु भयो। अर्थात भालाद्वारा नमर्ने गरी त्यस्तो प्रकारले उडाएर यमराजका सामने पुर्याइदिनु भयो। अर्थात यमराजका उपहार भए तिनीहरू। अर्थात जिउँदै महामृत्युलाई उनीहरूले देखे, मृत्युलाई देखे, अब भागे। तस्येषु पाताभिमुखम युगान्ताग्नि विवोलमनम विसृज्य दुद्रुवुर्दैत्याः हन्यमानः स्वमालयम्। तस्येषु पाताभिमुखम युगान्ताग्नि विवोलमनम दैत्याः दैत्यहरू तस्य इसु पाताभिमुखम बाण प्रहार गर्दै गरेका पुरञ्जयको सामने आएका जो दैत्यहरू हुन् तिनीहरू कस्ता त युगान्ताग्निम युवोलमनम, युगान्तकालीन अत्यन्त भयंकर जो अग्नि हो, प्रलयंकर अग्नि जस्तै असह्य उनको पराक्रम के सामने जो आए। ती दैत्यहरूले विसृज्य रणभूमिलाई परित्याग गरेर हन्यमानः दैत्या, पुरञ्जयका बाणद्वारा भालाद्वारा प्रहार गरिएका, ठोकिँदै गरिएका ती दैत्यहरू स्वमालयम दुद्रुवुः, आफ्ना आलयमा अर्थात पाताल लोकतिर भागे, सब पलायन गरे। उनका सामने उपस्थित हुन सकेनन्। सबै गएपछि स्वतः ऐश्वर्य प्राप्त भयो। विजयलक्ष्मीले वर्ण गरिन्। जित्वा पुरम धनम सर्वम सश्रीकम वज्रपाणये प्रत्ययच्छत् स राजर्षिः इति नामभिराहितः। त सबै पुरलाई जितेको हुनाले स राजर्षि पुरञ्जय यस्तो नाम रह्यो उनको। स राजर्षिः जित्वा पुरम सश्रीकम पुरम जित्वा, अर्थात ऐश्वर्य सहित त्यो उनीहरूले अधीन बनाएको त्यो पुरलाई, नगरलाई जितेर वज्रपाणये प्रत्ययच्छत्, त्यो ऐश्वर्य सहित भएको त्यो नगरी, त्यो राज्य दैत्यहरूले अतिक्रमण गरेको, दैत्यका अधीनस्थ भएको राज्य वज्रपाणये, वज्रपाणी पुरन्दर इन्द्रलाई प्रत्ययच्छत् अर्पण गरी बक्सियो। त्यही हुनाले स राजर्षि, ती राजर्षि महाराज जो पुरञ्जय हुनुहुन्छ उहाँको नाम पुरञ्जय यस प्रकारले रहेको हो। बस्नु चाहिँ एकछिन राख्नु। त्यस हुनाले उनलाई पुरञ्जय भनिएको हो। ल आमाजीहरूलाई यसो गर्नु है लक्ष्मी। पुरञ्जय स राजर्षि नामभि, पुरञ्जय इति आहिरितः, यहाँ पुरञ्जय नलेखे पनि अध्याहार गरेर स राजर्षि ती राजर्षि नामभि, पुरञ्जय ककुत्स्थ आदि गरिएका नामद्वारा उनी आदरपूर्वक बोलाइने भए। उनको नाम
उच्चारण गर्न थालियो। पुरञ्जय यो माने सश्रीक माने यथार्थ नाम भयो, यथा नाम तथा गुण भयो। इनका संतान के भयो त पुरञ्जय से पुत्रो भूत अनेना तत्सुतः पृथु विश्वरन्धि ततः चन्द्रो युवना स्वश्च तत्सुतः। पुरञ्जय का छोरा अनेना नाम गरेका पुत्र भए। पुरञ्जयस्य अनेना पुत्रो अभूत, पुत्रः अभूत, तत्सुतः पृथु अभूत, ततः विश्वरन्धि अभूत, ततः चन्द्रः, ततः युवनाश्वश्च तत्सुतः युवनाश्वश्च अभूत। पुरञ्जयस्य पुरञ्जय को अनेना नाम गरेका छोरा भए। अनेना पुत्रः अभूत, तत्सुतः ती अनेना का छोरा पृथु नाम गरेका छोरा हुनुभयो। ततः ती पृथु महाराज देखि पृथु का छोरा विश्वरन्धि भए। कहीं विश्वगन्ध पनि आउँछ, विश्वरन्धि। अनि ततः तिनी विश्वरन्धि देखि उनका छोरा चन्द्र नाम गरेका छोरा भए। यिनी चन्द्र का छोरा युवनाश्व नाम गरेका हुनुभयो। यिनी युवनाश्व का छोरा सावस्त भए, जसले सावस्ती नाम गरेको पुरी बसाले। सावस्तत्त सुतो येन सावस्ती निर्ममे पुरी बृहदश्वस्तु सावस्तिस्ततः कुवलयाश्वकः। यो वंशावली हो, फलानादेखि फलाना, फलानादेखि फलाना। यहाँ कथा भन्दा नामावलीको वर्णन बढ्ता हुन्छ। तत्सुतः युवनाश्वका छोरा सावस्तः सावस्त भए। सावस्ती येन पुरी निर्ममे, येन जुन सावस्तले सावस्ती नाम गरेको पुरी बसाउनु भयो। त्यसपछि बृहदश्वस्तु सावस्ती, सावस्तका छोरा बृहदश्व भए। ततः कुवलयाश्वकः, बृहदश्वदेखि उनका छोरा कुवलयाश्वक नाम गरेका छोरा भए। जो यी कुवलयाश्वक अत्यंत पराक्रमी थिए। यह प्रियार्थम उतंकस्य धुंधु नाम असुरम बलि सुतानाम एक विंशत्या सहस्रैरहनद वृतः। जो इन्हीं कुवलयाश्वक हुन्, इनले उतंक नाम गरेका ऋषिको अभिष्ट सिद्धिको लागि यिनी अत्यन्त बलवान थिए। यी बृहद कुवलयाश्वक नाम गरेका यी राजकुमार अत्यन्त बलवान भइबक्सिन्थ्यो। यह जो कुवलयाश्वकले यह बलि उतंकस्य प्रियार्थम सुतानाम एकविंशत्या सहस्रैः धुन्धुनामासुरम अहनत, सुतानाम एकविंशत्या सहस्रैः वृतः धुन्धुनामासुरम अहनत। यह जो कुवलयाश्वक नाम गरेका राजकुमार हुन्, बृहदश्व पुत्र, जो बलि बलवान थिए। उतंकस्य प्रियार्थम, उतंक नाम गरेका ऋषिको अभिष्ट सिद्धिको लागि सुतानाम एकविंशत्या सहस्रै वृतः 21,000 पुत्रहरूले शहीद भएर धुन्धुनामासुरम, धुन्धुनाम गरेका असुरलाई मारेको हुनाले उनको नाम धुन्धुमार नाम रहन्छ पछि गएर। यिनी कुवलयाश्वकले धुन्धु नाम गरेको असुरलाई मारेको हुनाले उनको नाम धुन्धुमार हुन्छ। अगाडि श्लोकमा आउँछ। धुन्धुमार इति ख्यातस्तत्सुतास्ते च जज्ज्वलुः धुन्धोर्मुखाग्निना सर्वे त्रय एवावशेषिताः। त धुन्धुमार इति ख्यातः, यिनै कुवलयाश्व धुन्धु नाम गरेको शत्रुलाई असुरलाई मारेको हुनाले उनको नाम धुन्धुमार भयो। तत्सुता, तत्सुता उनका तिनी छोराहरू धुन्धोर मुखाग्निना, धुन्धु नाम गरेको त्यही असुरको मुखबाट निक्लेको प्रचण्ड अग्निज्वालाले जज्ज्वलु, जलेर भस्म भए। जो मध्ये त्रय एवावशेषिताः। सुतानाम एकविंशत्या सहस्रैरहनद बलि भनेको छ। 21,000 छोराहरूले शहीद भएर त्यहाँ त्यो धुन्धुनामा
धुन्धु नाम गरेको असुरलाई कुबलायाश्वकले मार्नुभयो र उहाँको नाम धुन्धुमार भयो। तर त्यति बेला ती 21,000 पुत्रहरू सहित लड्दा सबै उनका मुखको अग्निबाट भस्म भए। 3टा मात्रै त्रय एवा वशेषिता, 3टा छोराहरू बाँकी रहे। ती 3टा छोराहरूको नाम दृढाश्व, कपिलाश्व, भद्राश्वश्च इति। दृढाश्व, कपिलाश्वश्च भद्राश्व इति भारत। दृढाश्व पुत्रो हर्यश्चो निकुंभस्तत्सुतः स्मृतः। हे भारत, हे भरतवंशी महाराज परीक्षित जी, ती धुन्धु नाम गरेको असुरका मुखबाट निक्लेको अग्नि ज्वालाले भस्म भएर सबै खत्म भए भने 3टा यिनी धुन्धुमारका 3टा छोरा बचे, जो कुबलाश्वक भनेर नाम भनिन्छ जसको। तिनका 3टा छोराहरूको नाम भयो दृढाश्व, कपिलाश्व, भद्राश्व। दृढाश्वका छोरा हर्यश्व भए, दृढाश्व पुत्र हर्यश्व। हर्यश्वका छोरा निकुम्भ तत्सुतः स्मृत। हर्यश्वका छोरा निकुम्भ भनेर प्रसिद्ध हुनुभयो। त्यस्तै निकुम्भको छोरा वरणाश्व निकुम्भस्य कृशाश्वोथास्य सेनजित युवनाश्व भवत्तस्य सोनपत्यो वनं गतः। युवनाश्व बीचमा अर्का अगाडि गएर प्रपौत्रमा एउटा फेरि अर्का युवनाश्व नाम गरेका नि आउनुहुन्छ। विश्वरन्धीका छोरा चन्द्र, चन्द्रका छोरा युवनाश्व, फेरि यहाँ अगाडि गएर त्यही नाम भएका प्रपौत्रमा हुनुहुन्छ। यिनी युवनाश्व बडा पराक्रमी हुनुहुन्छ। वरणाश्व निकुम्भस्य, निकुम्भका छोराको नाम वरणाश्व भयो। अनि वरणाश्वका छोरा कृशाश्व भए। कृशाश्वका छोरा सेनजित नाम गरेका भए। अनि सेनजितका छोरा युवनाश्व अभवत, युवनाश्व नाम गरेका हुनुभयो। तस्य उहाँका सन्तान नभएपछि के अरे सेनजितका युवनाश्व हुनुभयो। सह ती युवनाश्व जो हुनुहुन्छ अनपत्यः, निसन्तान भएको हुनाले तपस्या गर्न वनं गतः, वनमा जानुभयो। भार्या सत्येन निर्वीण ऋषयस्य कृपालव, 100 बढी पत्नी थिए उनका। भार्या सत्येन निर्वीण ऋषयस्य कृपालव इष्टिं स्म वर्तयान् चक्रु ऐन्द्रिं तेषु समाहिताः। निसन्तान भएको हुनाले महाराज युवनाश्व वनमा गइबक्स्यो 100 वडी पत्नीका साथमा। प्रजाजनहरू पनि, ऋषि महर्षिहरू पनि समदुःख सुख सुखी दुखी भएका, राजाको सुख दुःखमा समान सुखी र दुखी भएका यिनी प्रजाहरू पनि प्रजावत्सल राजालाई निराश भएको देखेर उनीहरू पनि सँगै गएका थिए। र ऋषिहरूले उहाँलाई महाराज निराश नभई बक्स्योस्, हजुरलाई पुत्र लाभ हुन्छ भनेर वनमा नै यज्ञशालाहरू राम्रो निर्माण गरेर विधिपूर्वक त्यहाँ पुत्रेष्टि यज्ञ, इन्द्र देवता जुन यज्ञका प्रधान हुनुहुन्छ त्यस्तो ऐन्द्र पुत्रेष्टि गराइबक्सिन्छ ऋषिहरूले। 100 वडी पत्नीहरूका साथमा त्यो यज्ञ प्रारम्भ हुन्छ। भार्या सत्येन निर्वीण, 100 वडी पत्नीले सहित भएर खिन्न भएर गएका यिनी युवनाश्वको, अस्य युवनाश्वको कृपालव, कृपालु ऋषिहरूले, ऋषिहरूले ऐन्द्रिम इष्टिम सुषमाहिताः वर्तयान् चक्रु, इष्टिम वर्तयान् चक्रु, त्यो यज्ञ उहाँहरूले गराइबक्स्यो। त्यो स्म या पादपूर्तिको लागि पनि दिया होला, हर्ष प्रयोग। ती दयालु ऋषिहरूले सुषमाहिता आफू पनि एकाग्रचित्त भएर व्रत जप तप स्वाध्याय कर्तु दया दान दम नियम सम्पन्नानां तत्र भवतां ब्राह्मणानां मनस्समाधियतां भन्ने हुनाले तीन सबै एकाग्रचित्त छन्, समाहित चित्त छन् आफू पनि। अनि समाहित चित्त भएका उनीहरूले यजमानलाई पनि सपरिवार त्यस्तै एकाग्रचित्त शुद्ध हृदय सदाचार निष्ठ गराएर उहाँहरूले अस्य
ती महाराजको सन्तान प्राप्तिको लागि ऐन्द्रिम इष्टिम वर्तयान चक्रुष्म। इन्द्र देवता हुनुहुन्छ जसका प्रधान आराध्य अर्थात इन्द्रान्तर्यामी भगवान नारायण भन्या हो। इन्द्र शब्दको अर्थ भगवान नै हो। यदि परमेश्वरी परम ऐश्वर्य सम्पन्न भगवान नारायणलाई छोडेर को छ? अरु कोही छ र? सैश्वर किम परतो व्यपाश्रय भनिएको छैन? समुद्र मन्थनका बेलामा भगवती लक्ष्मीले अरे त्यो यिनलाई इन्द्र भनेको के इन्द्र हुन् र? जो अरूकै भरमा नपरिकन आफूले खानी दुनु पनि सुझाउन सक्दैनन् भनेको हुनाले इन्द्रो मायाभी पुरूपै इयते, वेदले यो भन्छ। इन्द्रले मायाद्वारा धेरै रूप धारण गर्नुहुन्छ भनेको नारायणलाई भने हो त्यहाँ इन्द्र। त्यस हुनाले सर्वशब्दवाच्य भगवान नारायण हो। लोक व्यवहारको लागि कसैलाई त्यो नाम राखिदिएको हुन्छ। इन्द्र शब्दको जो वज्रहस्त पुरन्दर स्वर्गलोकका राजा इन्द्रलाई प्रयोग गरिएको गौण प्रयोग हो, त्यसको वास्तविक पर्यवसान वृत्तिले अर्थ नारायणमा जान्छ। त अन्तिम इन्द्र शब्दको अर्थ नारायण हो। यहाँ बाहिर सम्झदा अरूले इन्द्रलाई नै सम्झे त्यहाँ। त ये यथा माम प्रपद्यन्ते, त्यही अनुसार फल पाए यिनीहरूले पाउनलाई। तर इन्द्र याग जो छ इन्द्र प्रधान मानिएको छ जसलाई, त्यस्तो ऐन्द्र पुत्रेष्टि यज्ञ ती ऋषिहरूले यी राजाको विश्वासका आधारमा गराइरहेको छु। बेलुका एकान्त वनमा यज्ञशालामा ऋषिहरू सुतिबक्सेको थियो। यज्ञ सुरक्षाको लागि वरिपरि घेरा लगाएको थियो। 4 द्वारमा साना साना द्वार थिए, त्यहाँ पनि घेरा लगाएको थियो। झल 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 बाहिर मसाल बलिराखेका थिए। सुरक्षाको सबै व्यवस्था गराइएको थियो। बेलुका महाराज युवनाश्वलाई प्यास लाग्यो। राजा तद यज्ञ सदनम प्रविष्टो निशितार्षितः दृष्ट्वा शयानान विप्रांस्तान पपौ मंत्र जलम स्वयं। राजा तर्षितः निशि तद यज्ञ सदनम प्रविष्टः विप्रान तान शयानान दृष्ट्वा मंत्र जलम स्वयं पपौ। राजा महाराज युवनाश्वले तर्षित प्यासिएका भएर निशि तद यज्ञ सदनम प्रविष्ट, रात्रिमा त्यो यज्ञशालामा प्रवेश गरी बक्सियो। त्यहाँ शयानान तान विप्रान दृष्ट्वा, सबै ब्राह्मणहरू त्यहाँ सुति बक्सेको छ मस्त भाते निद्रामा। अब सुतेकालाई जगाउन पनि उहाँलाई अपराध हुन्छ जस्तो लाग्यो र पपौ मन्त्र जलम स्वयं। मन्त्र जलम जुन पुंसवन घडा पुत्र प्राप्तिको लागि जुन पुंसवन घडा अभिमन्त्रित गरिएको थियो, जो घडाको जल मन्त्र प्रयोग पूर्वक ऋषिहरूले उनकी पत्नीलाई दिने थिए, त्यो जल प्यास लागेको हुनाले विचार नगरिकन नै उहाँले पिउनु भयो। पपौ मन्त्र जलम स्वयं, उनकी पत्नीलाई दिने भएको, जेठी पत्नीलाई दिने भएको जो पुंसवन घडाको जललाई उहाँले पिइबक्सियो। सोध्दै सोधिबक्सेन। सुतेकालाई उठाउने कुरा उचित होइन भन्ने सम्झेर नसोधिकन पिइबक्स्यो। भोलिपल्ट बिहान सबै बिउजे उत्थितास्ते निशाम्याथ विदोकम कलशम प्रभो पप्रच्छु कस्य कर्मेदम पीतम पुंसवनम जलम। अथ प्रातः कालमा ते उत्थिताः, ती सबै ऋषिहरू बिउजनु भयो। विदोकम कलशम निशाम्य, हे प्रभु हे महाराज परीक्षित जी, ती ऋषिहरूले एउटा कलशमा पानी नभएको, विदकम उदकले रहित भएको, विगतम उदकम यस्मिनिति विदकम, जुन जलमा जुन कलशमा जल थिएन त्यस्तो कलशलाई देखेर उनीहरूले सोधे पप्रच्छु कस्य कर्मेदम, यो कसको कर्म हो? पुंसवनम जलम पीतम, पुंसवन घडाको जल छैन
पियो, कसले पियो? त त्यो पिएको काम कसको हो? कस्य कर्मेदम, कसले पियो? यो कस्य कर्मेदम, यो कसको कर्म हो? ल कसले पुंसवनं जलम पीतम, पुंसवन घडाको जल पियो, इति पप्रच्छु, यो सोधे उनीहरू। ब्राह्मणहरूले बिहान सोधे। राजाले थाहा पाए मैले पिएको भने आफूले जानेकै छन्। उनले राज्ञा पीतम विदित्वाथ ईश्वर प्रहृतेन ते ईश्वराय नमश्चक्रु अहो दैव बलम बलम। हरे राम राम राम, भगवानले नदिएपछि केही लाग्दो रहेनछ। दैवको बल नै वास्तवमा बल हो, मनुष्यको अरू कसैको पनि बल। दैव बल भनेको भगवानको बल, भगवत इच्छा नै वास्तवमा कार्यकर हुन्छ, हामीले गरेर केही हुँदो रहेनछ। उनीहरूले थाहा पाए बिहान राजाले भनिबक्स्यो मैले पिएँ भनेपछि राज्ञा पीतम इति विदित्वा, अथ अब राजाले पिए भन्ने सम्झेर ईश्वर प्रहितेन, भगवानले त्यस्तै प्रेरणा गरेको हुनाले राज्ञा पीतम विदित्वा, राजाले पिउनु भयो भन्ने जानेर ते ईश्वरले ईश्वराय नमश्चक्रु, भगवानलाई नमस्कार गरे। नारायण हजुरले के गर्न चाहिबक्सेको छ? अहो दैव बलम बलम, हामीले गरेको हुँदो रहेनछ, हजुरले जे चाहनुहुन्छ त्यही हुनुहुन्छ भनेर अहो दैव बलम, भगवानको बल नै मुख्य बल हो, हाम्रो बल होइन भनेर ईश्वराय नमश्चक्रु, भगवानलाई नमस्कार गरिबक्स्यो। प्रभु के अनर्थ नहोस्, हजुरको इच्छा जे छ त्यही हुन्छ भनेर भगवानलाई प्रार्थना गरिबक्स्यो। अथ काले उपावृत्ते कुक्षिम निर्विद्य दक्षिणम यौवना स्वस्य तनयस चक्रवर्ती जजानः। अब त्यो पुंसवन घडाको जल पिएपछि केही समयपछि 9-10 महिना हुँदा नहुँदा ततः काले उपावृत्ते, अर्थात् 9 महिना पुगेर 10 महिना लागेपछि, काले उपावृत्ते भनेको पुत्र समय, पुत्रोत्पत्तिको समय। त्यो पुंसवन घडाको जल पिएर गर्भवती रहन्थ्यो र गर्भवतीले जति समयमा बच्चा जन्म दिन्थ्यो त्यस्तो समयमा यहाँ पनि त्यस्तै अवस्था आयो। काले उपावृत्ते समयमा युवनाश्वस्य दक्षिणम कुक्षिम निर्विद्य, युवनाश्वको दाहिने कोखलाई छेडेर त्यो चक्रवर्ती तनय जजान, छोरा जन्मे, जो चक्रवर्ती पछि गएर चक्रवर्ती सम्राट, सार्वभौम सत्ता सम्पन्न परम प्रतापी राजा हुनुहुनेछ। ती चक्रवर्ती सम्राट हुनुभयो। त्यो बालक जन्मदा बित्तिकै रुन थाल्यो, मलाई कसले दुध पिलाउँछ, कसले दुध पिलाउँछ भनेर। कुमारोयम स्तन्यम रोरुयते भृशम, कम धास्यति कुमारोयम स्तन्यम रोरुयते भृशम, माम धाता वत्समारोधि रीतिन्द्रो देशिनीम अदात। कुमारोयम, यी कुमार, स्तन्यम, दूधको लागि, स्तन पान गर्न पाउनको लागि, भृशम रोरुयते, बार बार डाको छोडेर रोइराखेका छ। त्यसो हुनाले कम धास्यति, यो बालकलाई कुन स्त्रीजनले भरण पोषण गर्छिन्, को स्त्रीले यिनलाई दुध पिलाउँछिन्? पिताजीको पेट चिरेर निक्लेका छन्, पिताजीको स्तनबाट त दुध आउँदैन, कसले यसलाई दुध पिलाउँछन् भनेर यस्तै प्रकारले सबैले भन्दै थिए। त्यही बेलामा इन्द्र आएर माम धाता, बाबु मलाई माम धाता, मलाई ध्यान गर, म तिम्रो भरण पोषण गर्नेवाला म छु, म तिम्रो धाता धाई आमा सबै हुन्छु, म तिम्रो रक्षा गर्नेवाला हुन्छु, यस्तो भन्दै, इति यस्तो भन्दै इन्द्रः देशिनीम अदात। वत्स मारोधि, बाबु नरौ नरौ नरौ, माम धाता, मलाई तिमीले धाई आमा सम्झ, मलाई रक्षक सम्झ, इति यस्तो भन्दै इन्द्रले
त्यो बालकका मुखमा देशिनीम अदात अमृत श्रावी चोरुम्लो मुखमा राखिदिनु भयो देवराज इन्द्रले। भगवत संकल्प अनुसार इन्द्रको त्यो चोरुम्लो तन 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 पिएर एकै पटकमा फेरि आमाको दुधको विकल्प खोज्दै नखोज्न पर्ने गरी उनी एकदम सक्षम हुनुभयो। त्यसको नाम उनको नाम माम धाता भन्दा भन्दै मान धाता नाम रह्यो। बाबु माम धाता धेरै चिन्तायाम, मलाई चिन्तन गरेर तिमीलाई मैले भोकै रहन दिन्न, किनभने त्यो यज्ञका त्यो पुत्रेष्टि यज्ञका देवता इन्द्र हुनुहुन्थ्यो, इन्द्रलाई मानेर गरिएको थियो। त्यस हुनाले त्यहाँ अब त्यही विघ्न भयो एउटा। अनि र पनि भगवानको प्रेरणाले इन्द्रले आएर आफ्नो अमृत श्रावी अमृतको प्रवाह गरिराख्ने भएको अमृत चुइराख्ने भएको चोरुम्लो उनका मुखमा दिएर अमृत पान गराएर उनलाई मानधातालाई अत्यन्त पराक्रमी बनाउनु भयो। बडा पराक्रमी हुनुहुन्थ्यो। यहाँको नाम अर्को त्रसदस्यु पनि हो। रावणादि पनि भाग्दथे, तर पछि गएर रावणद्वारा नै यहाँले वीरगति प्राप्त गरी बक्सिन्छ। त्यति बेला उहाँले पनि बक्सिन्छ, अरे दुष्ट तैँले आफ्नो बलको दुरुपयोग गरेर तैँले मलाई मार्न लाछस्, मेरै कुलमा कुनै जन्म लिने छ जसले तेरो मेरै कुलमा जन्मेकाद्वारा तेरो संहार हुनेछ, तेरा सारा कुल समूल नाश हुनेछ भनेर मानदाताले भनेको हुनाले यही सूर्यवंशमा अगाडि गएर दशरथ नन्दन चक्रवर्ती भगवान राम अवतार दिई बक्सिन्छ र उहाँले रावण समाप्त हुन्छ। जे होस्, त यिनी मानधाता नामले प्रसिद्ध भए। मानधाता वत्समारोधी इतिन्द्रो देशनिम अदात। अनि त्यो कोख चिरेर निक्ले नि मानधाता, यवनाश्वको कोख चिरेर निक्ले। यवनाश्वका छोरा भएको हुनाले यिनलाई यवनाश्व पनि भनिन्छ। अनि त्यो यवनाश्वको के भयो भन्दा भगवानका संकल्पले तुरन्त शल्यक्रिया गरे, सिधी केही भएन। नम्मार पिता तस्य विप्रदेव प्रसादतः युवनाशोत तत्रैव तपसा सिद्धिमन्नुगात। तस्य पिता मानधाताका पिता जो युवनाश हुनुहुन्छ, विप्र ब्राह्मण र देव प्रसादत भगवान नारायणका अनुग्रहले नममार मरिबक्सिएन। यिनी अथ अब जीवन प्राप्त गरेर युवनाश्वले तत्रैव त्यही नै घरमा नै सुयोग्य पुत्रलाई राजभार अर्पण गरेर त्यही नै भगवानको भजन गर्दै तपस्या भगवत चिन्तन रूपी तपस्याद्वारा शरणागति गरेर सिद्धिम अन्नुगात मोक्ष प्राप्त गरी बक्स्यो। यिनी युवनाश्वका छोरा मानधातालाई त्रसदस्यु भनेर पनि पुकार्दथे। किन त्रस्यदस्युरितिन्द्रोङ्ग विदधे नाम तस्य वै यस्मात् त्रसन्ति हृद्विघ्ना दस्यवो रावणादय। अत्यन्त त्रैलोक्य विजयी इन्द्रलाई पनि परास्त गर्ने भएका, जसका छोराले नै इन्द्रलाई जित्यो, इन्द्रजित नाम रह्यो भने रावणको कुरा त के आएर गर्जना गरेछ, सब दुलापस्त थे। त्यस्तो रावण पनि यिनी मानधाताको पराक्रममा परास्त भएको थियो, त्यो पनि डराउँदथ्यो। त्यस हुनाले रावणादय यिनीहरू पनि त्रसन्ति उद्विग्ना यस्मात् त्रसन्ति उद्विग्ना हि, जसदेखि अत्यन्त डराएर उद्विग्न भएर घबराएर डराउँदछन्। त्यो देखेर स्वयं इन्द्रले आएर मानधाताको अर्को नाम, ए मानधाता तिमी त त्रसदस्यु पुरा छौ, त्रसन्ति दस्यव यस्मात् इति त्रसदस्यु, जसदेखि तस्करहरू, डाकाहरू, चोरहरू, आततायीहरू डराउँदछन्। त्यस हुनाले तिम्रो नाम त्रसदस्यु अर्को नाम भयो भनेर भनी बक्स्यो। हे अंग हि यस्मात् उद्विग्नः दस्यवः रावणादय त्रसन्ति इन्द्रः तस्य त्रसदस्यु इति
नाम वै विदधे। हे अंग, हे राजन, हे प्यारा महाराज परीक्षित जी, ही जुन कारणले यसमात जुन मानधाता महाराज देखि उद्विग्न दस्यवः थरथर कामेका चोर डाकाहरू रावण आदिहरू त्रसन्ती भयभीत हुन्छन्। त्यसो हुनाले इन्द्र देवराज इन्द्रले तस्य यी मानधाताको नाम त्रसदस्युः इति नाम वै विदधे। त्रसदस्यु नाम राखिदिई बक्स्यो। यौवनाश्वोऽथ मान्धाता चक्रवर्त्यवनिं प्रभुः सप्तद्वीपवतीमेकः शशासाच्युत तेजसा। अब यौवनाश्वोऽथ मान्धाता अथ अब यौवनाश्व मान्धाता प्रभु चक्रवर्ती मान्धाता सप्तद्वीपवतीम अवनिम एकः अच्युत तेजसा शशास। हे राजन, हे परीक्षित जी, अब यता सबै दुष्टहरू जस्तै कि डराउँदा थिए यस्ता मानधाता जो यौवनाश्वका छोरा भइबक्सिन्छ मानधाता, जो प्रभु भनेको समर्थ भइबक्सिन्थ्यो, जो चक्रवर्ती सम्राट भइबक्सिन्थ्यो, सार्वभौम सत्ता सम्पन्न भइबक्सिन्थ्यो। यस्ता उहाँले एक्लै नै सप्तद्वीपवतीम अवनिम 7 द्वीपले युक्त भएकी पृथ्वीलाई एक्लै अच्युत तेजसा शशास, भगवानको तेजद्वारा अर्थात कति नरुक्ने तेजद्वारा शशास सारा सप्तद्वीपवती भूमण्डलको पालन गरिबक्स्यो। यिनी मानदाताले खूब यज्ञ गरिबक्स्यो। इजे च यज्ञं कर्तुभिः आत्मविद्भूरि दक्षिणैः सर्वदेवमयं देवं सर्वात्मकमतीन्द्रियम्। आत्मवित् भूरि दक्षिणैः क्रतुभिः सर्वदेवमयं सर्वात्मकम् अतीन्द्रियं यज्ञं च ईजे। आत्मवित् अर्थात शरीर इन्द्रिय आदिदेखि विलक्षण भएको आत्मालाई जान्ने भएका भगवत शेष सत्व, भगवत भागवत आचार्य शेषत्व ज्ञानले युक्त भएको त्यस्ता आत्मज्ञानी, आत्मवित् भनेको आत्मज्ञानी, देहदेखि विलक्षण आत्मा हो, भगवत शेष आत्मा हो भन्ने यस्तो ज्ञान भएका जो यी चक्रवर्ती सम्राट मानधाताले भूरि दक्षिणैः कर्तुभिः माने खूब पर्याप्त उदारतापूर्वक दक्षिणा गर्ने भएका यस्ता यज्ञद्वारा, भनेको ब्राह्मणलाई यज्ञ गराएर ठगेर होइन, एकदम पर्याप्त दक्षिणा दिने भएको यज्ञद्वारा। यस्ता यज्ञद्वारा सर्वदेवमयम सबै देवतामय जो भगवान भइबक्सिन्छ, सर्वात्मकम सबैका अन्तरात्मा भइबक्सेका, अतीन्द्रियम प्रकृतिका इन्द्रियद्वारा जो अगम्य भइबक्सिन्छ, आफ्नै कृपाले ज्ञेय भइबक्सेका त्यस्ता देवम भगवान श्रीमन नारायणलाई जो यज्ञम च यज्ञनारायण भइबक्सिन्छ, यज्ञ वै विष्णु भनेर श्रुतिले बताए अनुसारको त्यस्तो यज्ञनारायण भगवानको समाराधना गरिबक्स्यो। इजे उहाँको खूब आराधना गरिबक्स्यो। यज्ञद्वारा पर्याप्त दान दक्षिणा गर्ने भएको यज्ञद्वारा ब्राह्मणहरूलाई प्रशस्त दान दिएर प्रसन्न पार्ने भएका सुयोग्य त्यस्ता ब्राह्मणहरू, आचार्यहरू, महाभागवतहरूलाई वर्ण गरेर विधिपूर्वक सम्पन्न गर्ने यज्ञद्वारा उनीहरूलाई पनि प्रशस्त दक्षिणा दिएर सन्तुष्ट पार्ने भएको त्यस्ता यज्ञद्वारा यज्ञम च इजे यज्ञनारायण भगवानलाई समाराधना गरिबक्स्यो। द्रव्यम मन्त्रो विधिर्यज्ञो यजमानस्तथर्त्विज धर्मो देशश्च कालश्च सर्वमेतद्यदात्मकम्। सबै भगवदात्मक हो। ब्रह्मार्पणम ब्रह्महविर ब्रह्माग्नो ब्रह्मणाहुतम ब्रह्मैव तेन गन्तव्यम भने अनुसार द्रव्य पनि
भगवदात्मक हो। द्रव्य भनेको चरु, भविष्य, आज्य, पुरोडास आदि त्यो पनि भगवदात्मक हो। मन्त्र देवताको स्वरूपलाई प्रकाश गर्ने भएको जो मन्त्र विशेष त्यो पनि मन्त्रको वेद भाग पनि त्यो भगवदात्मक हो। विधि यस्तो गर भनेर जो विधान गरे त्यो पनि वेदको जो विधि हो त्यो पनि भगवदात्मक हो। यज्ञ जो यज्ञ हो त्यो पनि भगवान नै, यज्ञ वै विष्णु भगवान नै भइबक्सिन्छ। यजमान पनि तदन्तर्यामी भगवान नै भइबक्सिन्छ। सबै भगवदात्मक हो। त्यस्तै तथा त्यस्तै ऋत्विज ऋत्विकहरू पनि ब्राह्मणहरू पनि ती पनि भगवदात्मक हुन्। धर्म जुन त्यो यज्ञानुष्ठानद्वारा मिल्ने भएको अपूर्व फल हो धर्म, त्यो पनि भगवदात्मक हो। देश जो अनुकूल देश, समदेश, सम्मु देश, पवित्र देश, त्यो पनि भगवदात्मक हो। काल बसन्ते बसन्ते जुहियात आदि भने अनुसार जो काल हो त्यो पनि भगवदात्मक हो। कालश्च देशश्च कालश्च यी सबै सर्वम एतदि सबै यदात्मकम जो भगवत जुन भगवान जसका आत्मा भइबक्सिन्छ अर्थात जुन यज्ञात्मक हो त्यस्ता यज्ञ नारायण भगवानलाई भूरि दक्षिणै कर्तुभि इजे पर्याप्त दक्षिणा दिइन्छ जसमा ब्राह्मणहरूलाई त्यस्तो प्रकारको यज्ञद्वारा भगवानको आराधना गरिबक्सियो। कहाँसम्म थियो राज्य उनको? मानधाताको शासन यो भूमण्डलमा कहाँदेखि कहाँसम्म थियो भन्दा यावत् सूर्य उदेति स्म यावच्च प्रतिष्ठति सर्वं तद यौवनाश्वस्य मानधातु क्षेत्रमुच्यते। मानधाता राजा त्यस समयका अलङ्कार भइबक्सिन्थ्यो। श्लोकहरूले नीतिकारहरूले भन्छन् मानधाता च महीपतिः कृतयुगा अलङ्कारभूतः। सत्ययुगका अलङ्कार हुनुहुन्थ्यो। त्यस्ता महाराजको राज्यमा यावत् सूर्य उदेति स्म जहाँबाट सूर्य उदाउनुहुन्थ्यो अनि यावच्च प्रतिष्ठति जहाँ गएर अस्ताउनुहुन्थ्यो अर्थात् उदयाचलदेखि अस्ताचलसम्म त्यो सबै महाराज सूर्यको प्रकाशले देखिने भएको सारा भूमण्डल महाराज मानधाताको थियो भनेको सर्वम तत्सत्य सबै यवनाश्वस्य यवनाश्वका छोरा मानधाताको यवनाश्वस्य मानधातु यवनाश्वका छोरा मानधाताको क्षेत्रम उच्यते। वहाँको अधिकार भूमिमाले रक्षा गर्ने भूमि हो भनेर भनिन्थ्यो। सबैतिर उहाँको एकाधिकार थियो। यस्ता महाराजले विवाह आदि गरिबक्सेको नै त। ससबिन्दोर दुहितरी बिन्दुमत्याम अधानृपाः पुरुकुत्सम अम्बरीशम मुचुकुन्दम च योगिनम। महाराज मानधाताले ससबिन्दु की छोरी बिन्दुमतीमा 3टा छोरा जन्माई बक्सियो जो पुरुकुत्स अम्बरीश र मुचुकुन्द। नृपः यी राजा मानधाताले ससबिन्दु और दुहितरी ससबिन्दु की छोरी जो बिन्दुमती नामले प्रसिद्ध थिइन् ती बिन्दुमत्याम बिन्दुमतीमा पुरुकुत्सम अम्बरीशम मुचुकुन्दम च अधात। पुरुकुत्स अम्बरीश र योगी मुचुकुन्दलाई जन्माई बक्सियो। 3टा छोरा भए भने अनि मानधाताका छोरी थिए कि थिएन भन्दा 50 वटी छोरी। तेषां स्वसारः 50 सौभरिं बब्रिरे पतिम। तेषां ती पुरुकुत्स अम्बरीश र मुचुकुन्द 3टा छोरा थिए। तिनका दिदीबहिनी थिए कि थिएनन् भन्दा इनका दिदीबहिनी थिए। इनका दिदीबहिनीको नाम के थियो? तिनको नाम त भनेर सकिन्न। 50 वटी छोरी थिए। तेषां स्वसार 50 उनका छोरीहरू 50 वटी थिए। तिनको विवाह कहाँ भयो भन्दा सौभरिम बब्रिरे पतिम एउटा
सौभरी ऋषिलाई उनीहरूले वर्णन गर्नुहुन्छ, कथा अगाडि आउँछ। तेसाम स्वसारः 50 पुरुकुत्स अम्बरीश र मुचुकुन्दका दिदीबहिनीहरू 50 वटी थिए, जसले एउटा घाँटी यमुनाका जलमा रहेर मग्न भएर तपस्या गरिबक्सिन्थ्यो। त्यस्ता थर कामनी भएका बुढालाई उनीहरूले कसरी वर्णन गरे, अगाडि कथा आउँछ। पहिले कथा सम्झनु पर्दछ, यहाँ शब्दार्थ भन्दा कथा सुनाइदिइहालौँ। सौभरी ऋषिले त्यसो नारी सङ्गम न कुर्यात विषयात्मकेषु, त्यसले त्यो सङ्गले बिगार्दो रहेछ। यमुनाका जलमा घाँटी जलमा स्नान गरेर आउनुभएको थियो, धेरै बेरसम्म त्यही मग्न भएर ध्यान गर्नुभयो। त्यही नहुँदै कति बेला दृष्टि खुल्यो, हेर्दा जो मत्स्यराज आफ्ना प्रशस्त प्रेयसीहरूका साथमा त्यहाँ विचरण गर्दै विषय सेवन गरेर आनन्द मानेको त्यो दृश्य देख्नुभयो। त्यसले उहाँको हृदयमा केही विषयाभिलाषा प्रकट गरायो। प्रारब्ध बलवान थियो, त्यसले उहाँलाई अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम आफ्नो प्रारब्धलाई अनुभव गर्नलाई प्रेरित गरायो। होस पाउनु भएन उहाँले भने अभिप्राय थाहा नपाइकन कसरी मायाले हामीहरूलाई कर्तव्यदेखि च्युत गराउँदैछन् त्यो बताए। अनि त्यति बेला उहाँले यसो सोच्नुभयो, होइन यो त्रिवर्ग पनि एउटा आनन्दै हो कि क्या हो। मैले पनि विवाह गरेर घरजाम गरेर बस्न पाए त हुन्थ्यो। यस्तो सेतै फुलेको बुढालाई कसले देलान् भने यस्तै मनमा विचार गर्दै कहाँको मनमा आयो कि धेरै छोरी भएका ठाउँमा त हरो हुन्छ, कता पन्छाम हुन्छ, त्यस्तो कोही छ अन्त यसो ख्याल आयो। मान्धाता चक्रवर्ती सम्राट मान्धाता ब्राह्मणलाई खुब आदर गरी बक्सिन्छ। उहाँका 50 वटी छोरी छन्, एउटी छोरी कसरी नदिनु होला त नि मलाई भनी सोचेर थरथर यस्तो टाउको कम्पायमान गराउनु। एजत क भनेको शिर, एजत यसो बलि पलित हुनुहुन्छ, चाउरी परेका छन् जम्मै। त्यस्ता बुढा लट्ठी टेकेर निउरी परेर महाराज अब जाने बुझे अनुसार उनले सिँगार पटार गरेर राम्रा कपडा लाए होलान्। अनि आए मानदाताका दरबारमा, अति सत्कार गर्नु। उहाँले हजुरलाई के सेवा गरौँ। सौभरी ऋषिले मानदातालाई भनेको राजन, हजुरको कल्याण होस्, म कन्यार्थी हुँ, विवाह गर्ने इच्छा भयो। हजुर कहाँ 50 वटी छोरी छन् भन्ने सुनेको थिएँ, एउटी छोरी त मलाई दिनु होला नि भनेर त्यस इच्छाले आएको। राजा बडा अप्ठ्यारा असमञ्जसमा पर्नुभयो। दिन्न भने ऋषिले रिसाएर श्राप दिए भने पनि अनर्थ हुन्छ। दिन्छु भनौँ भने कसैलाई, कुन छोरीलाई दिने। जसलाई दिए पनि मै अर्घेलिरहेछु, मलाई यस्ता बुढालाई दिएर भनेर उसले 10 धारा रुन्छे। उसका आँसुले मलाई पिर्दछ, कस्तो धर्म सङ्कटमा परे भनेर सोच्दै बुद्धिमान हुनुहुन्थ्यो। तत्काल समस्याको समाधान गर्ने क्षमता, बुद्धि, दूरदर्शिता उनमा थियो। उनले युक्ति गरे, महाराज हजुरलाई स्वागत छ, अतिथि सत्कार गर्नुभयो, खुब अर्घ्यपाद्य आत्मन अल्पाहार सबै गराउनु भयो। हजुरलाई स्वागत छ, आउनुहोस्। हाम्रा घरका छोरीहरूले स्वयंवर गर्नुहुन्छ। 50 वटी छोरीले जसरी हजुरलाई स्वयंवर गर्छन् उनलाई हजुरले स्वीकार गरी बक्सेला भनेर अन्तपुरमा लाँदा सबै उता फर्के, कसैले नि स्वयंवर गरेनन्। मलाई राजाले बुढो भनेर हेपे, देखाउँछु मैले तमासा भनेर। अब राजन हजुरको कल्याण होस्, मैले गएँ भन्नुभयो, जानुभयो। बडा दुःख मान्नुभयो महाराज मानदाताले। उनी गए, यसो 1 घण्टा भित्रै फेरि फर्केर आइहाल्नुभयो। सौभरी ऋषि समर्थ हुनुहुन्थ्यो, उहाँले कायाकल्प गरिबक्स्यो। वृद्ध शरीरलाई एकदम जवान, मस्त जवान, मुखमा दिव्य आभा, तेज प्रकट भइराखेको छ। त्यस्तो परम तेजस्वी कौशेय वस्त्र, टल्कने भएका कौशेय वस्त्र धारण गरिबक्सेको छ। आफू धीरे धीरे हिँड्दा पृथ्वी कम्पायमान हुने गरी
आउनुभयो त्यहाँ। देखेपछि जवान सुन्दर कुमारलाई देखेर सबै छक्क परे। पक्कै पनि धेरै कन्या भएका ठाउँमा आउने यस्ता जवानहरू कन्यार्थी नै आएको होलान् भनेर सरकार है महाराज के सेवा गरौँ, कताबाट आइबक्छु भन्दा महाराज म यसो विवाहको इच्छा गरेका छु, त्यसो हुनाले कन्यार्थी हुँ, हजुरका छोरी छन्, एउटी छोरी मलाई दिनुहुन्छ कि भनेर आएको भन्दा यिनले भन्छन् अब कसलाई दिने हेर, अहिले एउटा बुढा आए दिनै गाह्रो भयो। अब यति राम्रा यति सुन्दर हुनुहुन्छ, यिनलाई कुन छोरी दिने, एउटी छोरीलाई दिने भने अरू सबैले 49 छोरीले भन्छन् त्यही छोरी तिमीले सबभन्दा प्यारी रहेछ, राम्रो केटालाई फलानी दिदी दियौ भनेर सबै छोरीले भन्छन्। बडा अप्ठ्यारो भयो। यस्तै विचार गर्दै हुनुहुन्थ्यो। बुइगलबाट माथि यसो बरान्डामा आएर बस्नुभएको थियो। माथि बुइगलबाट ती 50 छोरीहरूले देखे अनि उनीहरूले होइन मैले देखेको पहिले मैले देखेको, त्यसो हुनाले ममान रूप हो, मेरो अनुकूल हो, तिम्रो अनुकूल छैन भनेर यस्तै प्रकारले सबैमा होडबाजी हुन थाल्यो। मैले उनलाई पति रूपमा वर्णन गर्दछु, मैले पहिले यिनलाई देखेको हो, यी मेरा अनुकूल छन्, तिम्रा अनुकूल छैनन् भएर ती दिदी बहिनीमा पनि मानो अब के भन्दिरा सुहृद भाव पनि हरायो। खिचा तानी हानालुसी हुन थाल्यो ती जवान ऋषि कुमारलाई देखेर। अनि महाराज मान्दाताले भने सरकार के गरौँ, अहिले भर्खरै 1 घण्टा पहिले एउटा ऋषि आउनु भएको थियो, कसैले नि चाहना गरेनन्, सबैले मुख मोडे, एउटी कन्या दिनुहोस् भन्न आउनु भएको थियो। अहिले हजुरलाई दिँदा सबैले मैले पहिले देखेको, मेरो अनुकूल हुनुहुन्छ, यहाँसँग मैले विवाह गर्दछु भन्दछन्। बडा धर्म सङ्कटमा परे म भएर भनेपछि ती सौभरीले यसो ध्यान दृष्टिले हेर्दा किन यस्तो भयो भन्दा 50 वटा गृहस्थ धर्म पूरा गरेर प्रारब्ध क्षीण गर्न पर्ने रहेछ। अब अहिलेको जन्ममा एउटा प्रारब्ध, एउटा गृहस्थी, अर्को जन्ममा अर्को गृहस्थी गर्दा 50 जन्म लिन पर्दछ। अरू जन्ममा कस्तो बुद्धि हुने हो, कस्तो सङ्गत हुने हो, झन अधोगति अधोमति भएर नित्य नारकी भइनी हो कि आजको बुद्धि त भोलि हुँदै हुन्न। सुना ठिकै छ, हजुरका 50 छोरीलाई मैले स्वीकार गर्दछु भनेर स्वीकार गर्नुभयो। 50 छोरी दिनुभयो उहाँले। अनि 50 छोरीका साथमा विवाह गरेर विष्णु पुराणमा राम्रो कथा आउँछ। जतिवटी ती रानी थिए त्यतिवटा भएर प्रत्येक रानीलाई अत्यन्त सुन्दर महल, अत्यन्त अनुकूल बाग बगैँचा, पुष्करणी, नोकर चाकर, हात्ती घोडा, रथहरू, उड्ने विमान, गुड्ने यान, सारा भोग्य भोगोपकरण भोगस्थानले समृद्ध गराएर सर्वदा आनुकूल्य गराएर रहिबक्स्यो। जो कुनै बेलामा राजा त्यहाँ पुग्दा राजा नि छक्क पर्नुहुन्छ। उनको ऐश्वर्य भन्दा पनि चक्रवर्ती सम्राट मान्धाताको ऐश्वर्य भन्दा बढ्ता ऐश्वर्य समृद्धिले युक्त भएर सौभरी ऋषिले गृहस्थ जीवन अनुभव गरिबक्सिन्छ। पछि वैराग्य आएर जानुहुन्छ। अब कथा यो हो, यहाँ छोटकरीमा छ। पछि उहाँलाई वैराग्य आउँछ। सो ध्यान गर्दा हे भगवान, म त हरिभजन गर्न भएर ब्रह्मचारी हुन्छु, नैष्ठिक ब्रह्मचारी हुन्छु भनेर म यमुनाका तटमा सधैँ स्नान गर्दथे, हरिभजन गर्दथे। आज मलाई यो केले अल्झायो, यो नदुखेको कपाल मैले केले झन् डोरी बाँधेर टाउको दुख्ने गराएँ भनेर यसो ध्यान गरेको त यो सबै कारण त्यो माछाको बाल बच्चाका साथमा विहार गरेको त्यसैलाई हेरेर म आसक्त भएँ। त्यसैले सङ्गम न कुर्यात विषयात्मकेषु, विषय लम्पटको सङ्गत नगर्नु भन्ने यो सम्झनुहुन्छ। र त्यसपछि चटक्कै छोराछोरीलाई त्यो सब धन सम्पत्ति माने वैभव सब दिएर कसैलाई नसोधिकन हिँड्नुहुन्छ। उनका पत्नीहरू पनि उहाँको अनुकरण गरी बक्सिन्छ। र वनमा गएर उहाँले भगवानको ध्यान गरेर योगाग्निद्वारा शरीर त्याग गर्नुहुन्छ। उनकी पत्नीहरूले पनि भगवत प्रपन्न हुनुहुन्थ्यो, सबै भगवानलाई चिन्तन गरेर
यो दुःखमय संसारलाई छोडेर सुयोग्य पतिका अनुगमन गर्दै उनीहरूले नि भगवानलाई प्राप्त गरिबक्सियो। त्यसो हुनाले सच्चा स्वरूपज्ञ महाभागवतले गारस्थ्य गरेर उनले सबैको कल्याण गरिबक्सियो। यो कथा। अब यहाँ हामी प्रसङ्गमा जम्मा भयो यही भएको कुरामा। तेषां स्वसारः 50 सौभरिं बभिरेपतिम। उहाँका मुचुकुन्द पुरुकुत्स अम्बरीशका 50 वटी दिदीहरू हुनुहुन्थ्यो, दिदी बहिनीहरू हुनुहुन्थ्यो। मानदाताका छोरीहरू 50 वटी थिए। यिनीहरूले सौभरीलाई पति रूपमा वर्ण गरे। किन भन्दा यमुनान्तर जले मग्नस्तप्यमानः परन्तप निर्वृत्तिं मिन्द्राजस्य वीक्ष्य मैथुनधर्मिणः जातस्प्रियो नृपं विप्रः कन्यामेकामयाचत। यमुनान्तर जले यमुनाको जलमा भित्र मग्न डुबेर घाटी घाटी जलमा रहेर तप्यमान परन्तप तप्यमान अत्यन्त दिव्य तपस्यालाई अनुष्ठान गर्दै गरेका उत्कृष्ट तपस्या गर्दै गरेका विप्रह यिनी महाराज सौभरीले मिन्द्राजस्य मैथुनधर्मिणः निर्वृत्तिं वीक्ष्य मत्स्यराजको जो मैथुनधर्मिणः विषय सेवन गर्ने स्वभाव भएको त्यो मत्स्य राजाको ती पुत्र कलत्रहरूका साथमा घुम्दै कलत्रसँगमा केही आनन्दानुभव गरेको देखेर जातस्पृह आफूलाई पनि त्यही गृहस्थाश्रममा स्पृहा चाहना लालसा बढेको हुनाले नृपम महाराज मानधाताका सामने गएर एकाम कन्याम अयाचत, एउटी कन्या मलाई दिनुहोस् भनेर माग्नु। सोप्याह गृहताम ब्रह्मन कामम कन्या स्वयंवरे सोपी, तिनी पनि पाठा थिए। हे ब्रह्मन, हे महाराज, स्वयंवरमा कामम कन्या गृहताम, स्वयंवरमा हजुरलाई जुन कन्याले ग्रहण गर्छन् ती कन्यालाई हजुरले विवाह गरिबक्सियोस्। यहाँको चलन यस्तो छ भनेपछि मलाई बुढो भनेर असम्मत मानेर यस्तो गर्यो। सविचिन्त्या प्रियम स्त्रीणाम जरठोयम असम्मत बलि प्रेत एतत्का इत्यहम प्रदुदाहृतः। मलाई जरठा बुढो छु, बलि पलित माने शरीर चाउरो पर्यो, बुढो भएँ, एजतकह टाउको कमाउँदैछु, अनि स्त्रीणाम अयम असम्मत, स्त्रीहरूलाई मन नपर्ने छ यो इति, यो सम्झेर अप्रियम विचिन्त्य, यो मलाई स्त्रीको अनभिमत हो, स्त्रीको अभिमत छैन भन्ने, स्त्रीको प्रिय छैन भन्ने मलाई सोचेर अहम प्रतिदाहृत, मलाई तिरस्कार गरियो। स्वयंवरको न्यूले मलाई कन्या दिनलाई यिनले चाहना गरेनन् भन्ने सोचेर साधयिष्यत आत्मानं सुरस्त्रीणमभिषितं किपुनर मनुजेन्द्राणाम् इति व्यवस्थित प्रभु मुनि प्रवेशित छत्रा। यहाँ अझै राखौँ, भोलि बनाउँला साधयिष्यत आत्मानं। मैले त्यस्तै आफूलाई बनाउँछु भनेर चिटिको राम्रो भनेर गइबक्सिन्छ र बस 50 वटीहरूले नै स्वयंवर गर्दछन्। त्यो कथा भोलि बनाउँला। हरे नमः। जय श्रीमन्।